राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा दाहाल नेपाल पक्षको प्रदर्शन। प्रतिनिधि सभा पुनर्स्थापना गरारै छाड्ने दाबी। नयाँ नक्सा कार्यान्वयनमा सरकारको अग्रसरता। कालापानीबाट भारतीय सेना हटाउन पहल गरिने। 21 दिनभित्र भुक्तानी नपाए पुनः आन्दोलनमा उत्रने उखु किसानको चेतावनी। निर्धारण मूल्य भन्दा कम दिने उद्योगीलाई कारबाही गर्न माग। रोहिङ्जिया समुदायलाई उनीहरूकै मुलुक म्यानमार फर्काउन नसकिएको बांग्लादेशको भनाई। नयाँ कदम स्वरूप केहीलाई अन्यत्र सारियो। र राष्ट्रिय क्रिकेट टिमको जर्सीको प्रायोजक खोज्ने जिम्मा एडप्याडलाई। क्यान र एडप्याड बीच करिब 1 करोडको सम्झौता। अब पुरा समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल पक्षले काठमाडौँ उपत्यकासहित देशव्यापी प्रदर्शन गरेको छ। विरोध कार्यक्रमलाई दाहाल नेपाल समूहको शक्ति प्रदर्शनको रूपमा समेत लिइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले केपी शर्मा ओली नेतृत्वको सरकारले विघटन गरेको प्रतिनिधि सभाको पुनर्स्थापना गरेरै छाड्ने दावी गर्नुभएको छ। नेकपा दाहाल नेपाल पक्षद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध मंगलबार काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सरकारले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक, अलोकतान्त्रिक तथा निरङ्कुश कदम चालेको भन्दै आफूहरूले पुनर्स्थापना गरेरै छाड्ने बताउनु भएको हो। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौं। मैले भन्ने गरेको छु, भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्। त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्। नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सच्चिनका लागि अन्तिम मौका रहेको बताउनुभयो। पार्टी अनुशासनको उल्लङ्घन गर्दै स्वेच्छाचारी कदम चालेपछि अध्यक्ष पदबाट हटाए पनि ओलीलाई केन्द्रीय सदस्य र पार्टी सदस्यबाट नहटाएको नेपालले बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रस्ताव गरेर आए छलफल गर्न समेत तयार रहेको नेपालले बताउनुभयो। अझै पनि उहाँले पश्चाताप गर्नुहुन्छ, अझै पनि गल्ती भयो भने स्वीकार गर्नुहुन्छ, अझै पनि उहाँले त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको निम्ति उहाँ अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौं। ती सबै कुराको बारेमा टेबलमा बसेर छलफल गर्न तयार छौं। तर यदि उहाँले त्यही बाटो अवलम्बन गर्नुहुन्छ भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। नेकपा दाहाल नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षको कार्यकाल खेर फालेको आरोप लगाउनुभयो। ओली आफैले बनाएको संविधानमा विश्वासघात गरेको खनालको आरोप छ। देश अस्थिरतातर्फ लान लागेको भन्दै खनालले प्रतिनिधि सभा पुनर्स्थापना अनिवार्य शर्त रहेको बताउनुभयो। उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो। कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो। खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लगे होलान्। तर नेपाली जनताको घर घरमा चुलो आइपुगेन। कमेडहरू गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन। देशको लागि भिजन चाहिन्छ कमेडहरू, सही नीति चाहिन्छ, सही योजना चाहिन्छ। पुस 5 गते प्रतिनिधि सभा विघटन गरिएको थियो। त्यसको विरोधमा दाहाल नेपाल पक्षले सडक प्रदर्शन गरिरहेको छ। दाहाल नेपाल पक्षले थप संघर्षका कार्यक्रम अघि बढाउने चेतावनी दिएको छ। जनता टेलिभिजनका क्यामेरा ब्युरोका साथ कमला हमाल, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रधानमन्त्रीको कदम नसचिएसम्म आन्दोलनलाई निरन्तरता दिने भएको छ। दाहाल नेपाल पक्षको दोस्रो तहका नेताहरूले आन्दोलन अझै सशक्त पार्ने चेतावनी समेत दिएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध मंगलबार आयोजित विरोध सभामा नेकपा दाहाल नेपाल पक्षका नेताहरूले प्रधानमन्त्रीको कदम नसचिए सडकबाटै सरकार अपदस्थ गर्ने चेतावनी दिएका छन्। मंगलबार आयोजित विरोध सभामा नेकपाका अष्टलक्ष्मी साक्यले प्रधानमन्त्रीको पछिल्लो कदम निरङ्कुश भएको बताउनुभयो। यो चाहिँ असंवैधानिक जुन चाहिँ कुविरोधका आन्दोलन, लोकतन्त्र गणतन्त्र संहितालाई जुन खोज्ने धामा बोल्ने दुस्साहसको विरुद्धको यो आन्दोलन हाम्रो निरन्तर अगाडि बढ्नेछ। दृढतापूर्वक सबैलाई चाहिँ एकजुट भएर अगाडि बढ्नको लागि फेरि पनि म सबैलाई आह्वान गर्न चाहन्छु। प्रवक्ता नारायण काजी श्रेष्ठले सरकारको असंवैधानिक कदम विरुद्धको आन्दोलनमा सबै एकजुट हुनुपर्ने बताउनुभयो। असफल भई प्रतिनिधि सभा सक्रिय रूपले सुचारू हुने स्थितिमा पुग्ने छैन र प्रतिगमनका सारा हत्केन्डाहरू असफल हुने छैनन्। त्यतिखेरसम्म हाम्रो सङ्घर्ष जारी रहनेछ र यस सङ्घर्षलाई शान्तिपूर्ण ढङ्गले विशाल जनसमर्थन साथ सफल पार्न म आदरणीय जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। नेत्री शशि श्रेष्ठले आन्दोलनले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गराएरै छाड्ने दाबी गर्नुभयो। विपक्षमा छ र कसैले पनि कानुन व्यवसायी नागरिक समाज बुद्धिजीवी कसैले पनि यो कदमलाई चाहिँ संवैधानिक भन्न सकेको स्थिति छैन। यो अवस्थामा चाहिँ यो कदम तत्काल सच्याउनु पर्छ। मुलुकलाई चाहिँ द्वन्द्वमा धकेल्ने कामहरू रोकिनु पर्दछ भन्ने चेतावनी हो, खबरदारी हो। युवा नेता योगेश भट्टराईले प्रधानमन्त्रीको पछिल्लो कदम निस्तेज नभएसम्म आन्दोलनकारीले सडक नछाड्ने बताउनुभयो। अब नेपाली जनताले सडक छोड्ने छैनन्। हामी त्यो उद्घोष गर्नको निम्ति यहाँ आएका छौँ। त्यसैले आजको कार्यक्रममा सबभन्दा पहिले म सम्पूर्ण जनसमुदायलाई अत्यन्तै अनुशासितका साथ, किनभने यो देश हाम्रो नेतृत्वमा अगाडि बढाउनु पर्नेछ। नेकपाका नेता तथा कार्यकर्ता नै सरकार विरुद्ध उत्रिएपछि मुलुकको राजनीति अस्थिर बन्ने स्थिति देखिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल पक्षले देशभर प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको संवैधानिक कदम विरुद्ध नेकपा दाहाल नेपाल पक्ष आन्दोलित भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध आन्दोलन सुरु गरेको छ। मंगलबार काठमाडौँ लगायत देशैभर भएको नेकपा दाहाल नेपाल पक्षको समर्थनमा हजारौं कार्यकर्ता सडकमा उत्रिएका थिए। प्रदर्शनकारीले जनताको रगत र पसिनाले ल्याएको लोकतन्त्र ओली तन्त्रले धरापमा पार्न खोजेको आरोप लगाएका थिए। ओलीले यसअघि नेपालमा गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै भएको अभिव्यक्ति दिएका कारण प्राप्त उपलब्धिलाई राजाको जिम्मामा सुम्पिने खतरा बढेको विरोध सभामा उपस्थित नेताहरूको धारणा थियो। कैलालीको धनगढीमा आयोजित कार्यक्रमको सम्बोधन गर्दै नेकपा नेता भीम रावलले प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध मुलुक एकजुट हुनुपर्ने बताउनुभयो। राष्ट्रभन्दा गुटको प्रधानमन्त्री र सरकार भएकाले मुलुकमा अस्थिरता निम्तिएको उहाँको भनाइ छ। मेरो पार्टीका अध्यक्ष भएको केपी शर्मा ओलीको यो जनविरोधी, विश्वासघाती, संविधान विरोधी, जनताको माग र भावना विरोधी, नेपालको स्वाधीनता विरोधी कुकृत्यको विरुद्धमा आज म तपाईहरुको अगाडि यसरी बोल्न बाध्य छु। त्यसपछिको राष्ट्रव्यापी आन्दोलनमा राजाको स्वेच्छाचारी शासन ढल्यो। मलाई आश्चर्य लाग्छ, 5 वर्षको लागि झापाबाट निर्वाचित केपी शर्मा ओलीजीले मेरो निरङ्कुश तन्त्र चल्ला भनेर कसरी कल्पना गर्नुभएको होला। यस्तै रूपन्देहीको विरोध सभालाई सम्बोधन गर्दै नेकपा नेता घनश्याम भुसालले अलोकतान्त्रिक र निरङ्कुश शक्तिलाई फ्याँकेर गणतन्त्र मुलुक स्थापना भए पनि निरङ्कुशताको बिउ अझै बाँकी रहेको देखिएकाले यसलाई पनि उखेल्नुपर्ने बताउनुभयो।
नेता भुसालले केपी ओलीलाई जनताले प्रधानमन्त्रीको रूपमा संविधानको सुरक्षा गर्न चौकीदारको रूपमा पठाए पनि ओलीले संविधान आफै च्यात्ने काम गरेको बताउनुभयो। हामी नेपाली जनताले फेरि अर्को अस्थिरतातर्फ यो मुलुकलाई जान दिँदैनौँ भनेर हामी यहाँ कसम खान आएका हौँ। यही कसम खाँदै यो कसम दुनियाँका सामने दोहोऱ्याउँदै आज यो आन्दोलनको सुरुवात भयो। लेखेर राखियोस् 3 महिनाभित्र फेरि हामीले संसद जिउताएर ल्याउँछौँ। रोल्पाको सदरमुकाम लिवाङमा कृष्णबहादुर महरा, वर्षमान पुन, कुलप्रसाद केसी, ओन्सरी घरती, जयपुरी घरती लगायतका नेताहरूले विरोध सभाको सम्बोधन गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा शक्ति प्रदर्शन गरेको छ। हजारौंको संख्यामा सहभागी प्रदर्शनमा कुनै अप्रिय घटना भएन, तर काठमाडौँको ट्राफिक व्यवस्थापन भने दिनभर अस्तव्यस्त रह्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा राजधानी काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। उपत्यकाका 8 स्थानबाट निस्केको जुलुस भिरकुटी मण्डपमा गएर सभामा परिणत भएको थियो। केन्द्रीय राजधानी काठमाडौँमा भएको प्रदर्शनमा हजारौं कार्यकर्ता बिहान 11 बजेदेखि नै काठमाडौँ उपत्यकाका टेकु, कोपण्डोल, नयाँ बानेश्वर, लैनचौर र नक्सालबाट निस्किएका थिए। यसैगरी रत्न पार्कबाट मजदुर, त्रिचन्द्र क्याम्पस अगाडिबाट विद्यार्थी र प्रदर्शनी मार्गबाट युवाहरूले जुलुस निकालेका थिए। प्राय व्यस्त हुने यो सडकमै मञ्च निर्माण गरिएपछि पद्मदया मोड, भिरकुटी मण्डप, सडक खण्ड तथा अन्य स्थानमा समेत सवारी साधन चलाउन रोक लगाइएको थियो। प्रदर्शनमा 10,000 भन्दा बढी प्रदर्शनकारी सहभागी थिए। सरकारले पनि सम्भावित झडपलाई ध्यान दिँदै सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाएको थियो। आजको प्रदर्शनमा अप्रिय घटना नभएर शान्तिपूर्ण रूपमा समापन भएको प्रहरीले जानकारी दिएको छ। प्रतिनिधि सभा विघटन भएपछि ठाउँ ठाउँमा प्रदर्शन बढेसँगै सुरक्षा निकायलाई समेत शान्ति सुरक्षा कायम गर्न चुनौती थपिएको छ। यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौं, प्रधानमन्त्रीको पछिल्लो कदमलाई के भन्नुहुन्छ? हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। संविधानको चिरहरण गरिएको छ। यो संवैधानिक कु हो। त्यसकारणले यो असंवैधानिक कदम, संविधानको कुनै पनि धारा उपधारामा व्यवस्था नभएको कुरालाई लिएर जसरी मुलुकलाई नै विभाजित गर्ने, मुलुकलाई नै बर्बादीको दिशामा लाने कामहरू गरेको छ, यसैको विरुद्धमा चाहिँ आजको यो जनप्रदर्शन हो। अर्को विधान पद्धतिलाई मिचेर चल्ने जुन केपी ओली ग्रुप हो त्यसको हामी विरोधमा भएको हुनाले हामीलाई जनताले विधान र पद्धतिमा चल्ने ग्रुप भनेर हामीलाई पत्याउनेछन् भन्ने हामीलाई विश्वास छ। मेरो नाम कमलबहादुर नेपाली, माडी नगरपालिका वडा नम्बर 4। यो केपी ओलीले चाहिँ संसद विघटन गरेको घोर भर्सना गर्दछु म। अन्याय अत्याचार भएको छ जनतालाई। पवन कार्की अनि राष्ट्रव्यू संविधानभन्दा आफूलाई माथि ठानेर जसरी यो असंवैधानिक कु भनिराखेका छौँ हामीले, प्रतिनिधि सभा विघटन गर्ने काम त्यो जे गरिराख्नु भएको छ त्यसको विरोधमा हामी आज विरोधमा उत्रेका छौँ। हामी त्यो सच्याउन चाहन्छौँ, त्यो उहाँलाई फिर्ता गराउन चाहन्छौँ। म सत्य पहाडी, प्रतिनिधि सभा सदस्य, नेपाल कम्युनिस्ट पार्टी। यो प्रतिनिधि सभाको विघटन गर्नुभएको छ, यो असंवैधानिक छ, यो निरकुशतापूर्ण छ, यो फाँसीवादी तरिकाको छ र यो लोकतन्त्रको विरुद्धमा छ। त्यसकारणले यो हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथिको कु हो भनेर भनेका छौँ। पहिलो कुरा जनमतको नै घोर अपमान भयो। जुन जनताले कम्युनिस्ट पार्टीलाई 2/3 बढी मत दिएर देशमा स्थिरता कायम होस् भनेर सरकारमा चुनाएर पठाएका थिए, तर त्यो 5 वर्ष नहुँदै 2 वर्ष बाँकी छँदै यो संवैधानिक कु गरेर जुन संविधान विघटन गर्नुभयो, एउटा पार्टीभित्रको एउटा आन्तरिक कलहको न्यूले गर्दा समग्र संसदलाई नै धोका दिँदै उहाँले जुन विघटन गर्नुभयो।
नेकपाको स्थायी समिति सदस्य देवप्रसाद गुरुङले संविधानमा नै व्यवस्था नभएको प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओली सर्वसत्तावादी सोचबाट फाँसीवादी यात्रामा अघि बढेको आरोप लगाउनु भएको छ। मंगलबार लमजुङ सदरमुकाम बेसी शहरमा आयोजित नेकपा दाहाल नेपाल समूहको विरोध सभालाई सम्बोधन गर्दै नेता गुरुङले संसदलाई कुल्चिएर ओलीले संसदको सर्वोच्चता नभएर प्रधानमन्त्रीको सर्वोच्चतामा लाद्न खोजेको बताउनुभयो। संसद विघटनको परिघटनाले संसदीय प्रणालीको नै विघटन हुने र यो अभ्यासले सम्पूर्ण अधिकार प्रधानमन्त्रीमा केन्द्रित हुने भन्दै नेता गुरुङले प्रधानमन्त्रीको सर्वोच्चता भनेको सर्वसत्तावादी, एकाधिकारवादी, अधिनायकवादी, निरङ्कुशवादी प्रणाली र अन्ततः फाँसीवादमा पतन हुने दावी गर्नुभयो। संघीय प्रणालीको चाहिँ विघटन हुनेछ, विसर्जन हुनेछ र सम्पूर्ण अधिकारहरू चाहिँ प्रधानमन्त्रीमा केन्द्रित हुनेछ। अहिलेको परिघटना 2017 सालमा राजा महेन्द्रले गरेको कू र 2059 सालमा ज्ञानेन्द्र शाहले गरेको कूसँग सम्बन्धित रहेको समेत नेता गुरुङको दावी थियो। सरकारले नेपाली भूमि कालापानीबाट भारतीय सेना हटाउन पहल गर्ने भएको छ। आगामी दिनमा हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा त्यसबारे प्रस्ताव अगाडि बढाइने भएको हो। सरकारले नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नयाँ नक्सा जारी गरेपछि त्यसको कार्यान्वयनमा अग्रसरता देखाएको छ। सरकार अब नेपाली भूमि कालापानीबाट भारतीय सेना हटाउने योजनामा लागेको छ। राजधानीमा मंगलबार आयोजित एक कार्यक्रममा उप प्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी दिनमा हुने भारत भ्रमणका क्रममा त्यसबारे प्रस्ताव गरिने बताउनुभयो। अब हाम्रो प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ भने त्यही चुचे नक्सा जुन छ त्यो नक्सा अब भारतले कहिले त्यो भूमि छोड्ने हो भनेर कुरा गर्नको लागि जानुहुन्छ। त्यो केवल छाप्ने मात्रै होइन, त्यो नापी विभागले छापेको नक्सा मात्रै होइन, त्यो राष्ट्रिय शक्तिको प्रतिनिधि बनेर अब केपी ओली भारतका नेताहरूसित, भारत सरकारसित कुरा गर्न जान्छ। उप प्रधानमन्त्री पोखरेलले नेपालको छिमेकी मुलुक भारतसँग सुमधुर सम्बन्ध रहेको उल्लेख गर्दै राष्ट्रियताको सवालमा ओली नेतृत्वको सरकार नझुक्ने दावी समेत गर्नुभयो। हामी हाम्रो राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान, आत्मनिर्भरता यसको पक्षमा हामी दृढतापूर्वक उभिन्छौँ। हामीले चीनसित मात्रै होइन, भारतसित पनि छिमेकीको हिसाबले व्यवहार गर्नुपर्छ। भारतका सामुन्नेमा जाँदा पद पाउनको लागि गिडगिडाउने कुरा होइन, आँखामा आँखा जुधाएर कुरा गर्नुपर्छ भनेर भन्नुभएको छ। उप प्रधानमन्त्री पोखरेलले जनचाहना र राष्ट्रियताको पक्षमा काम गर्न खोज्दा पार्टीभित्रकै केही नेताले सरकारको विरोध गरेकोमा दुखेसो व्यक्त गर्नुभयो। पूरा गर्ने योजनाका साथ लाग्न खोज्नुहुन्छ, किन त्यसको विरोध हुन्छ यो बुझिन सक्नु पर्छ। उप प्रधानमन्त्री पोखरेलले सरकार र राष्ट्रियताको पक्षमा रहेको पार्टीलाई साथ दिन आग्रह समेत गर्नुभयो। राजनीतिक ब्युरो, जनता टेलिभिजन। प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेको सरकारले मन्त्री परिषद विस्तार गर्न नमिल्ने दाबीसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाई निवेदन दर्ता गराउनु भएको छ। विश्वव्यापी मान्यता अनुसार काम चलाउ सरकारले मुलुकको दैनिक काम मात्रै सञ्चालन गर्न सक्ने भन्दै निवेदनमा सरकारले मन्त्री परिषदमा नयाँ नियुक्ति, हेरफेर र कार्य विभाजन गर्न नसकिने उल्लेख छ। पौष 10 गते शुक्रबार प्रधानमन्त्री ओलीको सिफारिसमा मन्त्री परिषदमा गरिएको नयाँ नियुक्ति, हेरफेर र कार्य विभाजनलाई बदर गर्न माग गरिएको छ। साथै रिटमा अब मन्त्री परिषदबाट थप नियुक्ति, हेरफेर र कार्य विभाजन नगर्न आदेश जारी हुनुपर्ने माग समेत गरिएको छ। यसैगरी कोरोना भाइरस संक्रमणको जोखिम रहेकाले स्वास्थ्य मापदण्डको पालना गर्दै निर्वाचन प्रचार प्रसार र मतदान लगायतका प्रक्रियाको विस्तृत कार्ययोजना प्रस्तुत गर्न पनि माग गरिएको छ। सोमबार पनि अधिवक्ताहरू लोकेन्द्र ओली, केशरजङ केसी र दिनेश लामिछानेले मन्त्री परिषद विस्तार बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गर्नु भएको थियो।
नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डलले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई चीन भ्रमणको निम्तो दिएको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका उपमन्त्री गुओ ए झाउ नेतृत्वको टोलीले सभापति देउबा निवास बुढा नीलकण्ठमा भेटवार्ता गर्दै चीन भ्रमणको निम्तो दिएको हो। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुगेको अवसरमा एउटा कार्यक्रम गर्न लागेको र उक्त कार्यक्रममा सहभागी हुन सभापति देउबालाई राष्ट्रपति सी जिनपिङले निमन्त्रणा पठाउनु भएको टोलीले जानकारी गराएको हो। भेटवार्तामा चिनिया टोली र देउबाबीच दुई देश र दुई पार्टी बीचको सम्बन्धबारे समेत छलफल भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कर्मचारीहरूलाई सही र सत्य सूचना मात्र दिन आग्रह गर्नुभएको छ। मंगलबार मन्त्रालयमा नेपाल पर्यटन बोर्ड र पर्यटन विभागका कर्मचारीहरूबाट ब्रिफिङ लिन आयोजित कार्यक्रममा मन्त्री ढकालले नयाँ मन्त्रीलाई केही थाहा छैन र हामीले भनेको मान्छ भन्ने आधारमा सही कुरालाई बेठिक ढङ्गले सल्लाह नदिन आग्रह गर्नुभएको हो। यस्तै मन्त्रीले गर्ने काम र निर्णयहरू कर्मचारीले दिने सुझावमा भर पर्ने भएकोले पनि राम्रो नतिजा निकाल्नका लागि ठिक सुझाव मात्र दिन आग्रह गर्नुभएको छ। मन्त्री ढकालले यसअघि भएका सबै राम्रा कामलाई निरन्तरता दिने समेत बताउनुभयो। ठिकै बुझेका आधारमा बेठिक गर्नु हुँदैन भन्ने कुराप्रति म एकदम दृढ छु। तर ठिक के हो बेठिक के हो भन्ने कुरो त कि मैले बुझ्नु पर्यो कि त तपाईँहरूले मलाई बुझाएर चाहिँ ठिक र बेठिक हो भन्ने कुरा बुझाएपछि पनि अनि म बेठिकमा गएँ भने त त्यो मेरो कुरा भयो। त्यतिखेर तपाईँले राम्रा भन्नु सक्नुहुन्छ, काला भन्न सक्नुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने यो ठिक हो भन्ने कुरो लागेर पनि मान्छे बेठिक बाटोमा हिँड्न सक्छ। परिवर्तित राजनीतिक घटनाक्रमका कारण प्रतिनिधि सभा नभएको अवस्थामा नयाँ कानुन निर्माण गर्न नसकिने भएकाले कानुनी सुधार भन्दा पनि अन्य विषयमा केन्द्रित भएर काम गर्न पनि मन्त्री ढकालले आग्रह गर्नुभयो। कार्यक्रममा पर्यटन विभागका महानिर्देशक रुद्र सिंह तामाङ र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले नेपालको पर्यटन क्षेत्रमा हालसम्म लागू भएका कार्यक्रम र आगामी रणनीतिको बारेमा ब्रिफिङ गर्नुभएको थियो। उखु किसानहरूले 21 दिनभित्रमा उद्योगीहरूबाट सबै भुक्तानी नपाए फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। तोकेको मूल्यभन्दा 36 रुपैयाँ कममा मूल्य निर्धारण गरी भुक्तानी गर्ने उद्योगीहरूलाई पनि कारबाही हुनुपर्ने किसानको माग छ। सरकार र उखु किसानहरूबीच सोमबार साँझ 21 दिनभित्रमा उद्योगीबाट सबै रकम भुक्तानी दिलाउने सम्झौता भएको छ। सरकारले 21 दिनभित्रमा भुक्तानी नदिने उद्योगीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएपछि विश्वास गरेर सम्झौता गरेको उखु किसानहरूले बताएका छन्। तर यो अवधिभित्रमा सबै भुक्तानी नपाए फेरि काठमाडौँ आएर नयाँ स्वरूपमा आन्दोलन गर्ने किसानहरूको भनाइ छ। उखु किसान सङ्घर्ष समितिका अध्यक्ष रामस्वार्थ रायले आफूहरूले उद्योगीबाट 90 करोड रुपियाँ लिनुपर्नेमा उद्योगीहरूले 65 करोड रुपियाँ मात्रै भुक्तानी दिन बाँकी भएको बताएकोले छानबिन गरी भुक्तानी दिलाउने सम्बन्धमा समेत सहमति भएको बताउनुभयो। अब 21 दिनभित्रमा किसानको 65 करोड रुपियाँ भुक्तानी हुनेछ। बाँकी रकम छानबिनको रिपोर्ट आएपछि सरकारले नै भुक्तानी गरिदिने जिम्मेवारी लिएको उखु किसान सङ्घर्ष समितिका सचिव हरिश्याम रायले बताउनुभयो। छानबिन समितिमा उद्योग, गृह, अर्थ र कृषि मन्त्रालयको तर्फबाट एक जना प्रतिनिधि रहनेछन्। यस्तै उद्योगीबाट 1 जना, किसानबाट 3 जना र उखु किसान सङ्घर्ष समितिबाट 2 जना गरी 10 जनाको छानबिन समिति गठन गर्ने सम्झौता भएको छ। 3 जना किसान र हामी सङ्घर्ष समितिबाट चाहिने 2 जना छ। यो 5 जना चाहिने यता भयो, 4 जना चाहिने सरकार तर्फबाट भयो, 1 जना चाहिने उद्योगपतिबाट भयो। र 21 दिनभित्रमा जति भुक्तानी हामीहरूको 65 करोड जुन सरकारले भनेको छ त्यो 65 करोड भुक्तानी गराउने। हाम्रो जुन दाबी छ कि हामीहरूको 90 करोड बाँकी औता छ लिनको लागि, त्यसको लागि एउटा छानबिन समिति बन्छ। सरकारले उद्योगीको पासपोर्ट जफत गरेको, ब्याङ्क खाता रोक्का गरेको, जग्गा बिक्री रोकेको र भुक्तानी नदिने उद्योगीलाई पक्राउ गर्न आदेश गरेको पत्र देखाएपछि रकम भुक्तानी नगर्ने उद्योगीलाई कारबाही हुन्छ भन्नेमा विश्वस्त भएको किसानहरूले बताएका छन्। सरकारले तोकेको मूल्यभन्दा 36 रुपियाँ कममा मूल्य निर्धारण गरी भुक्तानी गर्ने उद्योगीहरूलाई पनि कारबाही गरिनुपर्ने र ब्याजसहित रकम असुली हुनुपर्ने किसानहरूको माग छ। हामीहरूले 90 करोड भनिरहेछौँ,
अर्को कुरो के भनेको छु भने हामीहरूलाई यति मतलब जे ऋणमा डुब्यो हाम्रो किसान त्यसमा चाहिँ हामीले के भनेको छु भने त्यसको ब्याज समेतको चाहिँ हामीहरूलाई चाहिँ हुनुपर्छ। उखु किसानहरू उद्योगीबाट भुक्तानी दिलाइदिन माग गर्दै मङ्सिर 28 गते यता काठमाडौँको माइतीघर मण्डलामा बसेर आन्दोलन गर्दै आएका थिए। गत वर्ष पनि आन्दोलन गरेका किसानहरू सरकारको उपस्थितिमा 1 महिनाभित्रमा भुक्तानी पाउने सम्झौता गरेर घर फर्किएका थिए। तर उद्योगीहरूले 1 वर्षसम्म पनि भुक्तानी नदिएपछि किसानहरू फेरि आन्दोलन गर्न काठमाडौँ आएका हुन्। अब आर्थिक समाचार। केही दिन अघि काठमाडौँको नक्साल तरकारी बजारबाट सुरु गरिएको क्युआर कोड सेवा अब सबैतिर सुरु हुने भएको छ। अब हरेक ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो शाखा कार्यालय नजिक रहेका तरकारी बजारमा क्युआर कोड सेवा सुरु गर्नुपर्ने भएको हो। राजधानीमा आयोजित एक कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अब सबैतिर क्युआर कोड सेवा सुरु गर्नुपर्ने बताउनु भएको हो। यो सेवाले डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न मद्दत पुग्ने अधिकारीको भनाइ छ। गभर्नर अधिकारीले कोरोनाका कारण निम्तिएको अहिलेको अवस्थामा क्युआर भुक्तानी सुरक्षित रहेकाले आगामी 1 वर्षभित्र मुलुकभर क्युआर कोड सेवा सञ्चालन हुने बताउनुभयो। यो सेवाले तरकारी बजारमा जाँदा रकम बोक्नुपर्ने झन्झटको अन्त्य हुने राष्ट्र ब्याङ्कको दाबी छ। मङ्गलबार सुनको मूल्य तोलामा 800 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 94,100 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार छापावाला सुन प्रति तोला 94,900 रुपियाँ रहेको थियो। मङ्गलबार तेजाबी सुन प्रति तोला 93,600 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,300 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि मूल्य घटेर सुन प्रति औँस $1,878 हाराहारीमा कारोबार भइरहेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र सिप्रदी ट्रेडिङ बीच सहुलियतपूर्ण एवं सवारी कर्जा लगानी गर्ने सम्बन्धमा 2 वटा अलग अलग सम्झौता भएको छ। सम्झौतामा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र सिप्रदी ट्रेडिङका प्रमुख कार्यकारी अधिकृत राजन बाबु श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। पहिलो सम्झौता सहुलियतपूर्ण कर्जा लगानी सम्बन्धी रहेको छ। सम्झौतापछि टाटा कम्पनीका व्यापारिक सवारी साधन खरिद गरेर व्यवसाय गर्न चाहने उद्यमीहरूलाई सिप्रदी ट्रेडिङले आफ्नो तालिम केन्द्रमा आवश्यक तालिम प्रदान गरी तालिम प्राप्त व्यक्तिलाई कर्जाको लागि ब्याङ्कमा सिफारिस गर्नेछ। सोही उद्यमीहरूलाई ब्याङ्कले ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 संशोधन समेत अन्तर्गत नियमअनुसार सहुलियतपूर्ण कर्जा लगानी गर्नेछ। दोस्रो सम्झौता निजी तथा व्यापारिक सवारी कर्जा लगानी सम्बन्धी रहेको छ। सम्झौतापछि टाटा कम्पनीका निजी तथा व्यापारिक सवारी साधन सिप्रदी ट्रेडिङ मार्फत खरिद गर्न चाहने ग्राहकलाई ब्याङ्कले नियमअनुसार कर्जा लगानी गर्नेछ। समारोहमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले ब्याङ्कको प्रतिस्पर्धी क्षमता वृद्धि गर्नको लागि ठूला व्यापारिक सङ्घ संस्थाहरूसँगको सहकारी फलदायी हुने बताउनुभयो। सिप्रदी ट्रेडिङका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले यस्तो सम्झौताले व्यक्तिको आयस्तर बढ्नुका साथै देशको अर्थतन्त्र उकास्न टेवा पुग्ने बताउनुभयो। अब खेल समाचार। नेपाल क्रिकेट संघले राष्ट्रिय क्रिकेट टिमको जर्सीको प्रायोजन खोज्ने अधिकार 8 प्याड प्रालीलाई बिक्री गरेको छ। राष्ट्रिय क्रिकेट टिमको जर्सीको प्रायोजन खोज्ने अधिकार 8 प्याडलाई दिने सम्झौतामा नेपाल क्रिकेट संघ क्यान र 8 प्याड बीच मंगलबार सम्झौता भएको हो। क्यान र 8 प्याड बीच 15 महिनाका लागि सम्झौता भएको हो। यस सम्झौता पश्चात 8 प्याडले राष्ट्रिय क्रिकेट टिमको जर्सीका लागि प्रायोजन खोज्नेदेखि लिएर जर्सी बिक्री समेत गर्नेछ। 8 प्याडले अब राष्ट्रिय क्रिकेट टिमको जर्सीमा आफै प्रायोजन खोजेर जर्सीमा लोगो राख्न समेत पाउनेछ। 8 प्याडले 15 महिनाका सम्झौताका लागि क्यानलाई करिब 1 करोड रुपैयाँ दिने सम्झौता भएको छ। सम्झौता पत्रमा 8 प्याडका अध्यक्ष सुदीप थापा र क्यानका अध्यक्ष चतुर बहादुर चन्दले हस्ताक्षर गर्नुभएको हो। 8 प्याडले राष्ट्रिय टिमले खेल्ने जर्सी, अभ्यास किट र भ्रमणमा जाँदा प्रयोग गर्ने जर्सीका लागि प्रायोजक खोज्नेछ।
प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा प्रदेश 1ले सुखद शुरूआत गरेको छ। मंगलबार भएको समूह बीको दोस्रो खेलमा बागमती प्रदेशलाई 46 रनले पराजित गर्दै प्रदेश 1ले प्रतियोगिताको विजयी शुरूआत गरेको हो। 107 रनको लक्ष्य पछ्याएको बागमती 16 ओभर 4 बलमा 60 रन बनाउँदा अल आउट भयो। कञ्चन श्रेष्ठले 13 तथा सुमन खतिवड़ाले 12 रन बनाउनु बाहेक अन्य खेलाड़ीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। प्रदेश 1 की निगमा तामाङले सर्वाधिक 3 तथा अप्सरी बेगमले 2 विकेट लिइन्। यसअघि लम्हीमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले 20 ओभरमा 5 विकेट गुमाएर 106 रन बनाएको थियो। कप्तान रुबिना छेत्रीले अर्धशतकीय इनिङ खेलेकी थिइन्। 55 बलमा 6 चौका प्रहार गर्दै रुबिनाले 56 रन बनाइन्। अप्सरी बेगमले 16 रनको अभिजित पाली खेल्दा अन्य खेलाड़ी सस्तैमा पेवेलियन फर्किए। बागमतीका आरती बेडारीले 2 तथा अस्मिना कर्मचारी तथा कृष्मा गुरुङले समान 1-1 विकेट हात पारे। प्रतियोगितामा आज मंगलबारबाट समूह बीको खेलहरू शुरू भएको हो। मंगलबार नै समूह बीको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकीलाई 59 रनले पराजित गर्दै विजयी शुरूआत गरेको थियो। यसअघि समूह एबाट विभागीय टोली एपीएफ र लुम्बिनी सेमी फाइनल पुगिसकेका छन्। अब मौसम समाचार। सुदूरपश्चिम प्रदेश तथा प्रदेश 1 का पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल पक्षले काठमाडौँ उपत्यकासहित देशव्यापी प्रदर्शन गरेको छ। विरोध कार्यक्रमलाई दाहाल नेपाल समूहको शक्ति प्रदर्शनको रूपमा समेत लिइएको छ। दाहाल नेपाल पक्षले प्रधानमन्त्रीको कदम नसच्चिएसम्म आन्दोलनलाई निरन्तरता दिने चेतावनी समेत दिएको छ। प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेको सरकारले मन्त्री परिषद विस्तार गर्न नमिल्ने दाबीसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाई निवेदन दर्ता गराउनु भएको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 708 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 2,59,548 पुगेको छ। हाल देशभर सक्रिय संक्रमित संख्या 6,396 छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 8 जनाको मृत्यु भएसँगै मृतक संख्या 1,840 पुगेको मन्त्रालयले जनाएको छ। सन् 2020मा विश्वभर 50 पत्रकार तथा सञ्चारकर्मीको हत्या भएको प्रतिवेदन सार्वजनिक भएको छ। रिपोर्टर्स विदाउट बोर्डर्सले आज सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा हत्याका अधिकांश घटना द्वन्द्वग्रस्त मुलुकमा भएको उल्लेख छ। अपराध, भ्रष्टाचार, वातावरण लगायतका विषयमा खोजमूलक समाचार लेख्ने पत्रकारहरू बढी प्रभावित भएको प्रतिवेदनमा उल्लेख छ। नेपाल क्रिकेट संघले राष्ट्रिय क्रिकेट टिमको जर्सीको प्रायोजन खोज्ने अधिकार एडप्याड प्रालीलाई बिक्री गरेको छ। क्यान र एडप्याड बीच 15 महिनाका लागि सम्झौता भएको हो। सम्झौता पश्चात एडप्याडले राष्ट्रिय क्रिकेट टिमको जर्सीका लागि प्रायोजन खोज्नेदेखि लिएर जर्सी बिक्री समेत गर्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ फेसबुक, युट्युब, ट्विटर र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।